दादाको लागि तिमीले जसरी पनि मेरो माया सर सफल बनाइदिनु पर्छ बहिनी, प्लिज बहिनी, दादाको लागि प्लिज, मलाई आफ्नै दादा मान्छ भनेपछि मलाई जसरी मेरो माया फिर्ता दिनु पर्यो। यो चाहिँ दिलेन्द्रले जो साथी अश्मीको साथी लक्ष्मी खड्कालाई भनेको। प्लिज राम्रोसँग बोल्दे, अब एकपटक चान्स दे, जे भयो भयो, अनि बोले ताउति नगरे पनि एकपटक चान्स दिएर राम्रोसँग बोल्नु। नमस्ते सबैजनालाई, आज म टिकटक मार्फत म मेरो राष्ट्रिय दिदी मानेकी थिएँ आर्जु दिदी, आर्जु राणा दिदीलाई केही प्रश्न गर्न चाहन्छु। कि तपाईँले भन्नुभयो अस्तिको सदनमा मैले महिलाको लागि 25 वर्ष काम गरेको छु, महिलाको विरुद्धमा मैले 25 वर्षसम्म काम गरेकी छु भनेर भन्नुभयो नि। तपाईँले महिलाको लागि के गर्नुभएको छ ल भन्नुहोस् आज मलाई, तपाईँले महिलाको लागि के गर्नुभयो? निर्मला बलात्कारीलाई फाँसी दिन सक्नुभयो? निर्मला बलात्कारीकाले खुलेआम छोड्नु भएको छ, खुलेआम गर्नु बजारमा छोड्नु भएको छ, पावरवाला मान्छे हो नि त, उता पक्रिन सकिँदैन कि। तपाईँले महिलाको लागि के गर्नुभयो भन्नुहोस्? भागीरथी भट्ट बहिनीको बलात्कारीले सजाय दिन सक्नुभयो, फाँसी दिन सक्नुभयो? तपाईँले के गर्नुभयो महिलाको लागि भन्नुहोस्? गाउँ गाउँ गल्ली गल्ली सहर सहरमा गएर तपाईँले महिलाको बारेमा केही बुझ्नुभयो? तपाईँले महिलाको लागि केही गर्नुभयो देखाउनुहोस्। सदनमा गएर भाषण मात्र गरेर हुँदैन कि आर्जु दिदी, तपाईँले व्यवहारमा पनि उतार्नुपर्छ। आज सुदूरपश्चिमकी चेलीहरू दिन दिन बलात्कार भएर रोडमा हिँडी बाध्य भएका छन् नारा जुलुस गर्न मान्छेहरू, तपाईँले केही गर्नुभएको छ? महिलाको लागि गरेँ मैले, महिलाको लागि गरेँ मैले भन्नुहोस्, तपाईँले के गर्नुभएको छ? 25 वर्ष महिलाको लागि मैले काम गरेँ भन्नुभयो, कुन चाहिँ महिलाको लागि तपाईँले काम गर्नुभएको छ मलाई भन्नुहोस् कि आर्जु दिदी। दिनादिन सुदूरपश्चिमकी चेली बलात्कारी गएर मर्नु भए बाध्य पारेका छन् मरेर, कहिले उखुबारीमा, कहिले जङ्गलमा, कहिले बाटोमा झोडमा, कहिले तडपिएर रात दिन दिन मरेर रोडमा देखिरहेछन्, तपाईँले के गर्नुभएको छ भन्नुहोस्? कहिले आवाज उठाउनु भयो? निर्मला बलात्कारीले फाँसी दिन सक्नुभयो? खुलेआम छोड्नु भएको छ नि, भागीरथीको बहिनीलाई फाँसी दिन सक्नुभयो बलात्कारीलाई? के गर्नुभएको छ तपाईँले भन्नुहोस्? तपाईँले कहिले बुझ्नु, कहिले भन्नुभयो, कहिले जानुभयो सुदूरपश्चिमका गाउँ गाउँ गल्ली गल्लीमा? तपाईँले कहिले महिला दिदीबहिनीहरूलाई के छ महिला दिदी, सुदूरपश्चिममा नभए पनि सातवटै प्रदेशमा तपाईँ गएर बुझ्नु भएको छ? महिलाको लागि मैले यति काम गरेँ 25 वर्ष, वा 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 आर्जु दिदी वा, तपाईँ सक्नुहुन्छ भने निर्मला बलात्कारीलाई ल्याउनुहोस्, फाँसी दिनुहोस्, तब मान्नेछु तपाईँलाई राष्ट्रिय दिदी। भागीरथी बहिनीको बलात्कारीलाई फाँसी दिनुहोस्, स्कुल जान नपाउने, घरभित्र बस्न नपाउने चेलीबेटीहरूले, बुहारीहरूले घरभित्र बस्न नपाउने, 25 वर्ष तपाईँले काम गर्नुभयो कि, 25 वर्षसम्म तपाईँले के गर्नुभयो? आज अस्मी बोरा भदैको नेपालगञ्जमा पढ्न गएकी होस्टेल बसेकी बहिनीको बलात्कार भयो, सक्नुहुन्छ तपाईँ फाँसी दिन ल्याउनुहुन्छ? कानुनको दायरामा फाँसी दिन सक्नुहुन्छ तपाईँ? नियम ल्याउनुहुन्छ? तब मान्नेछु तपाईँलाई राष्ट्रिय दिदी, तब गर्नेछु तपाईँलाई राष्ट्रिय दिदी भनेर सम्मान। भाषण मात्र गरेर हुँदैन कि दिदी, सदनमा 25 वर्ष महिलाको लागि काम गरेँ भन्नु भयो तपाईँले, कतिचोटि भन्नुभयो, के गर्नुभएको छ महिलाको लागि देखाउनुहोस्? कहाँ कहाँ गएर तपाईँले आवाज उठाउनु भयो महिलाको लागि?